नमस्कार, हेर्दै हुनुहुन्छ फिल्मी फन्दा र तपाईँहरू अहिले देखिरहनु भएको छ चलचित्र शत्रुगतिको एउटा गीतको छायाङ्कनमा हामी यो लोकेसनमा छौँ र तपाईँहरूले हामीलाई ब्याकग्राउन्डमा देखिराख्नु भएको छ चलचित्र शत्रुगतिबाट एउटा गीतको छायाङ्कन भइरहेको छ यतिखेर। र हामी आज यो गीतको छायाङ्कनको बारेमा तपाईँहरूलाई के जानकारी गराउनेछौँ भने चलचित्रका टिमका निर्देशक निर्माता लगायत कलाकारसँग केही कुराकानीहरू तपाईँ समक्ष राख्ने जमर्को गर्दैछौँ। आउनुहोस् हामी तपाईँलाई यो छायाङ्कनको बारेमा केही जानकारी गराउन गइराखेका छौँ। फेरि पनि नमस्कार, यहाँले हेरिराख्नु भएको छ हामीले तपाईँहरूलाई चलचित्र शत्रुगतिको आज एउटा गीतको छायाङ्कनमा हामी तपाईँहरूलाई विभिन्न जानकारी गरिराखेका छौँ र हामीले तपाईँलाई देखाइरहेका छौँ। पक्कै पनि फ्रेममा देखिसक्नुभयो अहिलेका सुपरस्टार पल शाह र सँगै आचल शर्मा पनि हामीसँग हुनुहुन्छ र आज उहाँहरूकै गीतको यो छायाङ्कन भइरहेको छ। टङ्क बुढाथोकीको स्वर सङ्गीतमा, मिना निरौलाको स्वरमा यो गीत रूपै मोहनी बोलको गीतको छायाङ्कन भइरहेको छ र यसको बारेमा हामी केही कुराहरू उहाँहरू समक्ष बुझ्न गइरहेका छौँ, तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू दाइ, नमस्ते। जस्तै अहिले देखिरहेको छु तपाईँहरूको के अरे सुटिङ भइरहेको छ एउटा गीतको, होइन, त्यो कस्तो खालको गीत हो र कतिको सहज भइरहेको छ? आज तेस्रो दिनको कुरा हामीले खबर पायौँ, होइन, तेस्रो रातको दिन हामीले खबर पायौँ, होइन, कस्तो भइरहेको छ? सहज, असहज, यस्तो पुसको चिसोमा काम गरिराख्नु भएको छ, होइन, के भन्नुहुन्छ? जस्तो हजुरहरूले देखिहाल्नुभयो, मैले अफ द क्यामेरा पनि ज्याकेट लगाएको छैन। मलाई चाहिँ यो गीतै यस्तो रमाइलो छ कि आफै जिउ तात्तिन्छ कि। अब एकदम डान्सिङ सङ छ, होइन, त्यो माथि अब लेजेन्ड्सहरूसँग काम गर्दा त्यो जाडोको अनुभवै भएको छैन। मलाई चाहिँ जाडो भएको छ, मलाई चाहिँ एकदम जाडो भइरहेको छ। तिन रात भयो, होइन, एकदमै चिसो भएको छ। तर उसले भने जस्तै गीतमा यति एनर्जी छ कि, होइन, यस्तो एनर्जेटिक सङ छ कि यतिकै नाच्न मन लाग्छ कि। अनि खासमा यो गीत चाहिँ एउटा ग्रुपसँग हो, एउटा बिहेको माहौलको गीतको टाइमको हो यसै। यो गीत जस्तै तपाईँ यो गीतमा अहिले सर्ट दिइरहनु भएको छ, नाचिरहनु भएको छ, यो नाचिरहँदाखेरि भोलिको सम्झना आइराखेको छ कि छैन? अथवा यो गीतमा म यतिखेर नाचिरहेको छु भने यो गीत चाहिँ भोलि यस्तो हुन्छ भन्ने आकलन तपाईँले गरिराख्नु भएको छ कि छैन? अब त्यो त सधैँ पनि हुनुपर्छ जस्तो लाग्छ, किनभने होइन, अहिले अब पछि युट्युबमा जाँदा या फिल्ममा हेर्दा चाहिँ कस्तो देखिन्छ होला भनेर नै काम गर्ने हो, होइन, त्यही भएर अझ राम्रो काम दिउँ जस्तो हुन्छ। त्यही हो, अब डान्स भन्दा मेरो चाहिँ अलिकति डान्स थोरै नै छ यसमा। हजुर, आकलन चाहिँ मैले के गरेको छु भने चाहिँ एकदम राम्रो हुन्छ यो, होइन, एकदम राम्रो भ्युज पाउँछ र हाम्रो अडियन्सेसले एकदमै सपोर्ट गर्नुहुन्छ, करोडौँ भ्युज हुन्छ र भ्युज गराइदिनुहोस् भन्न चाहन्छु। पलको चौथो चलचित्र शत्रुगति, मलाई लाग्छ तिनवटा चलचित्रमा हामीले सबै चलचित्र हेरेका छौँ पलको, यस्तो खालको लोकेसन र यस्तो खालको डेकोरेसनमा पललाई नाचेको हामीले पहिलोपटक देखिरहेको छौँ आज जस्तो मलाई लाग्छ। तपाईँलाई के हुन्छ? होइन, यस्तो यो कमर्सियल सङ, यो अब ग्रुप सङमा यो टाइपको सङ चाहिँ मेरो फर्स्ट टाइम नै हो। अब हामी थोरै चलचित्रको बारेमा कुरा गर्छौँ, जस्तै चलचित्र, यो चलचित्र जुन दिनदेखि उद्घोष भयो त्यो दिनदेखि नै एकदमै चर्चामा छ, होइन, त्यो चर्चाको कारण हो यो चलचित्रमा भएका कलाकारहरू, वरिष्ठ कलाकारहरू र सँगसँगै आचल, पल र अझ प्रियङ्का पनि साथमा, त्यो कारणले पनि चर्चा छ, के भन्नुहुन्छ? होइन, चर्चा भएको राम्रो हो, होइन, थ्याङ्क यू त्यसको लागि, तपाईँहरूले चर्चा गरिदिनु भएको छ र सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई, मिडिया कर्मीहरूलाई प्लस हाम्रो अडियन्सेसलाई थ्याङ्क यू सो मच। अब यसो उहाँले भने जस्तै पहिला त हजुरहरूको देन हो, होइन, तर मलाई चाहिँ म पलजी र प्रियङ्काजी अपार्ट फ्रम हरिबा मदनबाहरू भएर चाहिँ झन् बेसी हाई भएको हो, त्यो चाहिँ भन्न चाहन्छु। ओके, अन्तिममा चलचित्रलाई लिएर दर्शकहरूसम्म चाहिँ के भन्नुहुन्छ र अर्को कुरा, तपाईँहरू बिचमा, दुईजना बिचमा कहिलेकाहीँ माया प्रेमका कुराले गसिपहरू बनिरहन्छ, के भन्नुहुन्छ? त्यही नै हो, अब त्यो माया प्रेमको कुरा त अब नगरौँ होला, यो क्वेसनलाई स्किप गरिदिएँ मैले, किनकि कति होइन भन्नु, कति होइन भन्नु, होइन, अब त दर्शकलाई चाहिँ थाहा छ, म दर्शकलाई केही नै भन्दिनँ यो विषयमा चाहिँ। नत्र भए फिल्मी फन्डा हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनलाई मेरो नमस्कार। हामी अहिले शत्रुगतेको सेटमा छौँ, अघि भन्नु भइसक्यो उहाँले, शत्रुगते चैत्र 9 गते आउँदैछ, सो हेरिदिनु होला, मन पराइदिनु होला र हाम्रो जोडीलाई सधैँ यसरी माया गरेर दिनुहोला। थ्याङ्क यू, सबै असल हुनुहुन्छ कि, होइन, चैत्र 9 गते हलमा भेट्नुपर्छ हामी शत्रुगतेलाई, एउटा चाहिँ आफ्नो क्यालेन्डरमा मार्क गर्नुहोस् चैत्र 9 गते। थ्याङ्क यू सो मच।
समथिङ गीतको बोल चाहिँ मैले बिर्सेँ. एकपटक सामूहिक रूपमा गीतको बोल याद छ भने एकपटक थोरै एक लाइन गाइदिनु सबैजनाले सामूहिक रूपमा. रेडी वान टू थ्री भन्छु सबैजनालाई है त. रुपै मोहनी नारायण रुपै मोहनी करके जुबान करके नजर बेमानी करके नजर गयो बेमानी. रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी Yeah, for example.